sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. National College, Balwatar, Kathmandu. Darshakvind, Namaskar. कार्यक्रम करियर होराइजनमा तपाईँलाई हार्दिक स्वागत छ. म नवीन धमला. कार्यक्रम करियर होराइजनमा शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा छलफल र बहस गर्दै आइरहेका छौँ. दर्शकवृन्द, आजको कार्यक्रम हामी विगत लामो समयदेखि विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको र उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको काठमाडौँको जोरपाटीमा अवस्थित हिम्स स्कुलले यस वर्ष अभिभावक दिवस तथा वार्षिक सांस्कृतिक कार्यक्रम निकै उत्साहका साथ सम्पन्न गरेको छ. दर्शकवृन्द, आजको कार्यक्रममा यसै सम्बन्धी तयार पारिएको सामग्री तपाईँमा प्रस्तुत गर्नेछौँ. काठमाडौँको जोरपाटीमा अवस्थित हिम्स स्कुलले अभिभावक दिवस तथा वार्षिक सांस्कृतिक कार्यक्रम हालै राजधानीमा सम्पन्न गरेको छ. गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा स्कुलका शिक्षक, विद्यार्थी, अभिभावक लगायतको सहभागिता रहेको थियो भने कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक तथा सन्देशमूलक साङ्गीतिक प्रस्तुति समेत पछिएका थिए. कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले विभिन्न कला, संस्कार, संस्कृति, रीतिरिवाज, जात जातिले भरिपूर्ण नेपालमा हिम्स स्कुलले आयोजना गरेको सांस्कृतिक कार्यक्रमले नेपालको पहिचान जोगाउन टेवा पुग्ने बताउँदै नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूको शैक्षिक स्तर उन्नतिका लागि आफू सधैँ लागि परिरहने बताउनुभयो. यो वार्षिक सांस्कृतिक कार्यक्रममा जुन हामीले अहिलेसम्मको प्रोग्राम हेऱ्यौँ, यसबाट लाग्छ यो मुलुक हाम्रो सांस्कृतिक, धार्मिक र हाम्रो जात जातिको हिसाबले कति धनी छ भन्ने कुरा यो कल्चरल प्रोग्रामले देखाएको छ. यहाँ सिङ्गै मुलुक बोलिरहेर हामीले भेट्यौँ. तराई, हिमाल, पहाड सबैतिरको कल्चर यो हाम्रो संस्कृति, यो हाम्रो सम्पत्ति हो. यसको जगेरा गर्नु हाम्रो धर्म हो. त्यस कारणले यो हिम्स स्कुललाई म धन्यवाद दिन चाहन्छु. यस्ता ट्यालेन्ट विद्यार्थीहरू उत्पादन गर्ने हिसाबले जुन तपाईँहरूले चाहिँ म्यानेजमेन्ट गर्नु गर्दै आउनुभएको छ, म सराहना गर्न चाहन्छु. हामीले तपाईँको अब आज मैले भन्नै पर्छ, सम्पूर्ण स्कुलहरूको गणेश्वर नगरपालिका अन्तर्गत आएको छ र यो मेरो जिम्मेवारी हुन आएको छ. गोकर्णेश्वर नगरपालिकाको प्रमुखको नाताले गोकर्णेश्वर नगरपालिकाभित्रका सम्पूर्ण स्कुलहरूको उच्च स्तरको चाहिने उन्नति, प्रगति, त्यसको जिम्मेवार अब गोकर्णेश्वर नगरपालिकामा आएको छ र हामी अहिले विभिन्न प्रोग्राम लिएर नीति बनाउने काममा अगाडि बढिरहेछौँ. कार्यक्रममा हिम्स स्कुलमा अध्ययनरत विद्यार्थीहरूले मनछुनी साङ्गीतिक कोसेली प्रस्तुत गरेका थिए. Oh,
साना साना विद्यार्थीहरूका लागि शिक्षा सँगसँगै मनोरञ्जन पनि निकै महत्त्वपूर्ण हुन्छ। हिम्स स्कुलमा अध्ययन गर्ने साना साना विद्यार्थीहरूले निकै राम्रो डान्स गरी सबैलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रममा हिम्स स्कुलका प्रिन्सिपल आरसी खनालले स्वागत मन्तव्य राख्दै अभिभावकहरूको सल्लाह सुझाव, शिक्षकहरूको मेहनत, फाउन्डरको योगदानले नै हिम्स स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्ने र उत्कृष्ट रिजल्ट प्राप्त गर्न सफल भएको बताउनुभयो। HIMS has made a remarkably special quality among the parents, guardians, educationists and educational arena. Since the last 23 years, HIMS has been recognized as one of the best schools in Kathmandu. HIMS has been fostering quality education, inculcating good habits among the students. This has been achieved from constant support, suggestions, and guidance from the parents, guardians, district education officers, and well-wishers. Smooth coordination and cooperation among the staff members and good managerial skill of the management committee is another special feature of HIMS. 100% SEE, result of grade 10 with high A+ grade, and 100% result in science and management stream of grade 12 in the current year are few examples which reflect the best management in this school. In a year, we have numerous activities and functions. Today, we are celebrating at another special function. I would like to take this opportunity welcoming you all in this auspicious occasion, 23rd Annual Cultural Programming and Parents Day. नेपाली हुनुमा यही नै छ गर्व। हिमालको काखमा होस् या पहाड र तराई, हिम्स स्कुलका विद्यार्थीहरूले यो नेपाली शिर उचाली संसारमा लम्कन्छ भन्ने बोलको गीत प्रस्तुत गरेका थिए। Thank you.
बालबालिकाहरूको हक अधिकारका निम्ति संविधानमा उल्लेख गरिए पनि केही बालबालिकाहरू भने शिक्षाबाट वञ्चित छन् भने केही श्रम शोषणमा परेका छन्। यसैलाई मध्यनजर गर्दै हिम्स स्कुलका विद्यार्थीहरूले सन्देशमूलक प्रस्तुति समेत पसेका थिए। मैले गरौँ भनेर हो त हात चिप्लेर बसेपछि के गर्ने त अलि दोहोरो गरेर समात्नु पर्छ नि त यसरी बिचको चार पाँचवटा ग्लास पर्छ यो मोराले होइन यो बिचमा को गराएको दर्शक होइन र चुप राखेर बस्नुहोस् तपाईँहरू दर्शक गएर बिचमा बोल्न अनुमति कसले दियो बोल्नु मन छ भने यहाँ रङ्गमञ्चमा आएर बोल्नु तर हेर्दा त धनी मनी सम्पन्न देखिन्छन् कतै एडप गर्न त आएन ठिक भन्नुभयो हामी यी बाल बालिकाहरूलाई एडप गर्नका लागि आएका हौ यो तपाईँका छोराछोरी छैन छन् किन छैन अनि छोराछोरी भएर किन एडप गराउनु भएको छ हेर्नुहोस् म धनी एक सम्पन्न व्यक्ति मसँग यति सम्पत्ति छ यति पैसा छ जुन कि हिसाब क्यालकुलेटरले पनि दिन सक्दैन कार्यक्रममा विभिन्न जात जातिको वेशभूषाका साथमा विद्यार्थीहरूले साङ्गीतिक कोशेली समेत प्रस्तुत गरेका थिए। Na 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 na
लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको हिम्स स्कुलले आयोजना गरेको यस कार्यक्रमले शिक्षा सँगसँगै विद्यार्थीहरूको विभिन्न क्षमताको विकास हुनेमा विश्वस्त रहेको विद्यालय प्रशासनले जनाएको छ।